Hey guys, today I am going to talking about regulation of gene expression. हैन आज हम पढ्न गइरहेको छ है रेगुलेसन अफ जिन एक्सप्रेसन भनेको जिन जो एक्सप्रेस हुन्छ त्यो रेगुलेसन कसरी हुन्छ है त्यसको त सबभन्दा पहिला हाम्रो भनेको जिन बुझौँ हामी जिन के हो हामीलाई थाहा छ के छ भन्दाखेरि जिन हाम्रो डीएनए को सिक्वेन्स हो हैन जति पनि सिक्वेन्स हुन सक्छ त अलग-अलग सिक्वेन्सहरु मिलेर नि के भन्छ जिन बनेको हुन्छ जो कहाँ हुन्छ हाम्रो डीएनए मा हाम्रो डीएनए मा भएको सिक्वेन्स त्यसैले हामी जिन के भन्छ जिन इज अ सिक्वेन्स अफ डीएनए दैट कोड फर अ डिफ्युजन प्रोडक्ट मतलब जिन यस्तो हाम्रो सिक्वेन्स हो डीएनए को जसले कोड गर्छ डिफ्रेन्ट टाइप अफ प्रोडक्ट को लागि अलग-अलग प्रोडक्ट को लागि जो भन्छ जस्तै प्रोटिन हुन सक्छ एन्जाइम हुन सक्छ या केही पनि है या हाम्रो रेगुलेटरी प्रोटिन हुन सक्छ त भनेको डीएनए मा जो सिक्वेन्स हुन्छ जसले कोड गर्छ कुनै प्रोडक्ट को लागि त्यसलाई हामी के भन्छौं जिन भन्छौं हैन यो हाम्रो जिन त्यसरी जिन को प्रोडक्ट चाहिँ हाम्रो प्रोटिन पनि हुन सक्छ जस्तै हामी मेनली केसमा के हुन्छ प्रोटिन हैन त्यसैगरी अरु के हुन सक्छ आरएनए किनभने एमआरएनए आरआरएनए टीआरएनए यो सब बनाउने पनि को डीएनए बाटै बनेर आउँछ हैन त्यो पनि त्यसकै प्रोडक्ट हो है यो भइहाल्यो हाम्रो प्रोटिन हुन सक्छ प्रोडक्ट हैन आरएनए हुन सक्छ अरु कुराहरु हुन सक्छ अब कुरा आयो हाम्रो प्रोडक्ट को टाइप्समा हैन एउटा हो ट्रान्स एक्टिङ प्रोडक्ट अर्को भयो सिस एक्टिङ प्रोडक्ट त ट्रान्स एक्टिङ प्रोडक्ट र सिस एक्टिङ प्रोडक्ट भनेको के त ट्रान्स एक्टिङ प्रोडक्ट भनेको हाम्रो यस्तो प्रोडक्ट हुन्छ हैन जो अलग ठाउँमा गएर पनि के गर्न सक्छ काम गर्न सक्छ है भनेको जस्तै यहाँ के छ डीएनए बाट बन्यो अनि त्यसैमा काम गर्न थाल्यो भने त्यो हाम्रो सिस एक्टिङ भइहाल्छ तर अलग-अलग ठाउँमा गएर हैन ट्रान्स एक्टिङ छ अलग ठाउँमा गएर हैन अरु काम गर्न सक्छ जस्तै प्रोटिन बनाउन सम्बन्धी अरु कुरा बनाउनमा काम लाग्छ त्यस्तो प्रोडक्टलाई हामी भन्छौं ट्रान्स एक्टिङ प्रोडक्ट जो प्रोडक्ट डीएनए बाट बन्यो प्रोडक्ट अफ एनी सिक्वेन्स अफ डीएनए इज नट कन्भर्टेड टु एनी अदर फर्म भनेको अरु फर्म यहाँबाट बन्यो अरु फर्ममा चेन्ज हुनै छैन त्यो कहाँ काम गर्छ बट द फंक्शन एक्सक्लुजिभ द डीएनए सिक्वेन्स यही डीएनए सिक्वेन्समा फेरि काम गर्छ त त्यस्तोलाई हामी के भन्छौं सिस एक्टिङ यो भने यो प्रोडक्ट के गर्छ हाम्रो भन्दाखेरि हाम्रो डीएनए बाट बन्यो र त्यही डीएनए मा यो काम गर्ने हो हैन प्रोमोटर को रूपमा अपटेजेक को रूपमा पनि तर यो ट्रान्स एक्टिङ जो प्रोडक्ट छ यो प्रोडक्ट आफ्नो ठाउँमा गएर अरु फंक्सनहरु गर्छ अरु कुराहरु बनाउने काम गर्छ त्यसलाई हामी ट्रान्स एक्टिङ प्रोडक्ट भन्छौं र जो ठ्याक्क त्यसैमा काम गर्छ त्यसलाई हामी सिस एक्टिङ प्रोडक्ट भन्छौं त्यसपछि अब आउ हामी रेगुलेसनतिर अब रेगुलेसन अफ जिन एक्सप्रेसन जो हुन्छ त्यो कहाँ रेगुलेट गर्न मिल्छ भने कन्ट्रोल हैन अप डाउन कहाँ गर्न मिल्छ कुन ठाउँमा हुन सक्छ यस्तो काम यो मेनली गरेको कहाँ हुन सक्छ ट्रान्सक्रिप्सनमा प्रोसेसिङमा र ट्रान्सलेसन तीनवटा यो टाइममा के हुन्छ भन्दाखेरि हामी जिन को एक्सप्रेसन जो छ त्यसलाई रेगुलेट गर्न त्यसमा रेगुलेट भइरहेको हुन्छ कहाँ हुन्छ रेगुलेट भएको ट्रान्सक्रिप्सनमा भइरहेको हुन्छ यति बेला अर्को प्रोसेसिङको बेला भइरहेको हुन्छ अर्को के हुन्छ भन्दाखेरि ट्रान्सलेसनको बेला भइरहेको हुन्छ अब ट्रान्सक्रिप्सनको बेलामा कसरी कुन स्टेपमा हुन्छ त जस्तै यहाँ कन्ट्रोल अफ ट्रान्सक्रिप्सन हेर्यो भने ट्रान्सक्रिप्सनमा कतिखेर कन्ट्रोल गर्न सक्छ त्यो एउटा त इनिशियल इनिशियल स्टेपमै यसले के गर्न सक्छ भन्दाखेरि यहाँ प्रोसेस यो ट्रान्सक्रिप्सनको प्रोसेसमा इनिशियल स्टेपमै रेगुलेसन हुन्छ त्यसैगरी अर्को कहाँ हुन सक्छ टर्मिनेसन स्टेपमा रेगुलेसन हुन्छ हैन जस्तै प्रोटिन जो बनिरहेछ त्यो बन्ने सुरु गर्ने कि नगर्ने त्यो हो अर्को छ टर्मिनेसन हैन यो टर्मिनेसन स्टेपमा हैन टर्मिनेट हुन दिने कि नहुन दिने त्यसरी गरेर गर्न सक्छ अर्को प्रोसेसिङको टाइममा पनि यसले के गर्न सक्छ भन्दाखेरि
रेगुलेट गर्ने गर्छ। कसरी गर्छ भन्दाखेरि इन युक्यारियोटिक सेल प्रोसेसिङ अफ आरएनए प्रोडक्ट मे बी रेगुलेटेड एट द स्टेज अफ मोडिफिकेसन हैन। अब मोडिफिकेसनको टाइममा मोडिफिकेसन कसरी गर्ने त्यस किनभने मोडिफिकेसन के हुन्छ फङ्सनको आधारमा हुन्छ हैन। फङ्सन के कामको लागि हो त्यो अनुसार मोडिफिकेसन हुन्छ, ट्रान्सपोर्ट हुन्छ, स्टेबिलिटी किनभने कुनै प्रोटिन बनायो हरेक प्रोटिन के हुन्छ स्पेसिफिक ठाउँमा गएर स्पेसिफिक मोडिफिकेसन भएपछि बल्ल के गर्छ भन्दा त्यसले फङ्सन गर्ने हो। त्यो सब मोडिफिकेसन हैन स्प्लाइसिङ हैन ट्रान्सपोर्ट स्टेबिलिटी यो सब कुरामा के हुन्छ भन्दाखेरि कन्ट्रोलिङ हुन्छ अनि जसले गर्दा के हुन्छ कन्ट्रोल गर्न सकेको हुन्छ। त्यसैगरी हाम्रो के हुन्छ भन्दाखेरि इन ब्याक्टेरिया अन एमआरए इज एभाइलेबल फर translation as soon as it is being synthesized and these stage of the control are not available। के हुन्छ भन्दाखेरि मैले गरेर जस्तै एमआरएन बन्यो त हामीलाई थाहा छ एमआरए बन्नेपछि त्यसले के हुन्छ भन्दाखेरि ट्रान्सलेसनमा जान्छ हैन। किनभने जब एमआरएन बन्ने बित्तिकै त्यो के गर्दिन्छ भन्दाखेरि ब्याक्टेरियामा त लगत्तै के हुन्छ ट्रान्सलेसन पनि गर्दै जान्छ, ट्रान्सक्रिप्सनको साथै ट्रान्सलेसन पनि गर्दै जान्छ हैन। त यो स्टेजमा पनि के हुन्छ भन्दाखेरि कन्ट्रोलहरू नै गरिन्छ। तर के छ यहाँ यो स्टेजमा भएको कन्ट्रोलहरूमा अहिले एभाइलेबल छैन। किन छैन भन्दाखेरि अब कसरी हुन्छ त्यो वास्तवमा थाहा नभएको त्यो। त्यसैगरी कन्ट्रोल अफ ट्रान्सलेसन अब ट्रान्सलेसनको बेला कन्ट्रोलहरू हुन्छ त कति बेला एक त फर्स्टमा हुन्छ इनिसियल स्टेजमा सुरुमै हुनसक्छ। सुरुमा कसरी हुन्छ भन्दाखेरि रेगुलेसन अफ इनिसिएसन इज फर्मली एनालग्स टु द रेगुलेसन अफ ट्रान्सक्रिप्सन। यसको इनिसियलमा जसरी ट्रान्सक्रिप्सनमा हुन्छ त्यसै गरी यसमा ट्रान्सलेसन हुन दिने या हुन नदिने। किनभने कुनै पनि कुरा ट्रान्सलेसन हुनको लागि जो अपरेटरहरू हुन्छ प्रमोटरहरू हुन्छ हैन त्यो सब कुरा मिलेको छ कि छैन हैन कहाँ अब यसलाई ट्रान्सलेसन हुन दिने कि नदिने भनेर हुन्छ। अर्को काम हुनसक्छ इज द स्टेज अफ टर्मिनेसन हो। टर्मिनेसनको बेलामा थोरै अगाडि बढेपछि टर्मिनेट गरिदिने कि पुरै सिन्थेसिस हुन दिने हैन त्यसको आधारमा के हुन्छ भन्दाखेरि कन्ट्रोल गर्ने गरिन्छ। अब कुरा आयो हाम्रो स्ट्रक्चरल जिन हैन र जिन दुई टाइप्सको भयो एउटा स्ट्रक्चरल जिन र अर्को हाम्रो भयो रेगुलेटरी जिन है। स्ट्रक्चरल र रेगुलेटरी स्ट्रक्चरल जिन भनेको यस्तो जिन हो जो मेनली गरेर प्रोडक्टको लागि हैन भनेको प्रोटिनहरू मेनली बनाउने गर्छ जसले गर्दा हैन हामीले जुन सिस्टम पढिरहेछ त्यो सिस्टममा त्यो जिनहरूले यस्तो प्रोडक्टहरू बनाउँछ हैन जो त्यहाँ युटिलाइज हुन्छ त्यसलाई भन्छौँ हामी स्ट्रक्चरल जिन। जस्तै फर इक्जाम्पलको लागि यदि हामीले इन्जाइम बनाउनु छ त स्ट्रक्चरल जिनहरूले त्यो इन्जाइम बनाउँछ जो इन्जाइम हाम्रो जुन प्रोडक्ट छ त्यसमा काम लाग्ने त्यो पाथवे हामी किन चलिरहेछ त्यसको सिन्थेसिसको लागि या डिलिटेसनको लागि त्यो हो हाम्रो स्ट्रक्चरल जिन है। स्ट्रक्चरल जिन मेनली आरएनए प्रोडक्ट भनेको एमआरएनएले बनाएको प्रोडक्ट नै हामी के हुन्छ स्ट्रक्चरल जिन आएर यानि कि प्रोटिनहरू इन्जाइम्सहरू यिनीहरू हुन्छ जसले एक्टिभिटी जो हुन्छ हैन पाथवेहरूमा मेटाबोलिजममा काम गर्न सक्छ या बायोकेमिकल रिएक्सनहरूमा काम गर्छ त तिनीहरू हाम्रो के हुन्छ स्ट्रक्चरल प्रोटिन हुन्छ। स्ट्रक्चरल जिन रिप्रेजेन्ट्स एन इनमर्स भेराइटी अफ प्रोटिन्स हैन स्ट्रक्चर एन्ड फङ्सन including structural proteins, enzymes with catalytic activities and regulated protein for the biochemical reaction। जति पनि प्रोटिनहरू छ हैन जो एक्टिभिटीहरू क्याटालाइटिक एक्टिभिटिजहरू छ मेटाबोलिक पाथवेहरूमा जान्छ तिनीहरू जो प्रोडक्टहरू छ त्यो सब के छ स्ट्रक्चरल जिन छ। त्यसैगरी हाम्रो अर्को छ रेगुलेटरी जिन। रेगुलेटरी जिन भनेको यो जिन यस्तो जो यो यिनीहरूको स्ट्रक्चरल जिन बन्ने बेलामा यिनीहरूले के गर्छ भन्दाखेरि रेगुलेटिङ गर्छ एक्सप्रेसनको जिनको हैन। जिन एक्सप्रेस भएपछि यो प्रोटिनहरू बन्छ तर त्यो जिनहरूलाई एक्सप्रेस हुनको लागि के गर्छ भन्दाखेरि यो रेगुलेटरी जिनले इम्पोर्टेन्ट रोल गर्छ। यिनीहरूको कारण के हुन्छ भन्दाखेरि स्ट्रक्चरल जिन एक्सप्रेस हुन्छ र स्ट्रक्चरल प्रोटिन बनाउँछ। र रेगुलेटरी जिन भनेको कोड फर अ प्रोटिन और RNA इन्भल्भ इन द रेगुलेटिङ द एक्सप्रेसन अफ अदर जिन। जब यो जिन एक्सप्रेस यो जिन बन्छ हैन त यो जिनले के गर्छ यो जिनले बनाएको जो प्रोटिनहरू छ त्यो सबै प्रोटिनले के गर्छ भन्दाखेरि यो स्ट्रक्चरल जिनलाई एक्सप्रेस गर्नमा हेल्प गर्छ। अर्को छ हाम्रो टाइप्स अफ रेगुलेसन हैन। टाइप्स अफ रेगुलेसनमा हेर्ने भनेदेखि
हाम्रो दुई टाइप्सको हुन्छ। एउटा भइहाल्यो अफ रेगुलेसन, अर्को भइहाल्यो डाउन रेगुलेसन। त अफ रेगुलेसन भनेको के? त अफ रेगुलेसन भनेको हाम्रो के हुन्छ भन्दाखेरि जो हामी एक्सप्रेस जो गरिरहेछौँ त यो एक्सप्रेस हामी जिनको गरिरहेछौँ त अफ रेगुलेसनमा के हुन्छ भन्दाखेरि पोजिटिभतिर जान्छ। भन्नुको अर्थ जिनलाई एक्सप्रेस गराउने काम गरिन्छ, त्यसलाई हामी अफ रेगुलेसन भन्छौँ। यसमा इन्टरेक्सन क्यान रेगुलेट द टार्गेट जिन इन द पोजिटिभ वे भनेको अर्थ के गर्ने भन्दाखेरि त्यसलाई अन गर्ने, जिनलाई अन गर्ने, ताकि जुन प्रोसेस छ होइन, ट्रान्सक्रिप्सन प्रोसेसमा छ भने ट्रान्सक्रिप्सन हुन्छ, ट्रान्सलेसन प्रोसेस छ भने ट्रान्सलेसन हुन्छ होइन, गराउने, त्यसलाई भन्छौँ अफ रेगुलेसन। द इन्ट्रेक्सन टर्न द जिन अन, जिनलाई अन गरिदिन्छ, जसले गर्दा यो एक्सप्रेस हुन्छ। अर्को छ डाउन रेगुलेसन। डाउन रेगुलेसन भनेको नेगेटिभ वेमा के भन्नु, जिनलाई एक्सप्रेस गराउनु, अर्थात् जिनलाई अफ गरिदिनु, ताकि जुन प्रोसेस छ ट्रान्सक्रिप्सन छ भने ट्रान्सक्रिप्सन स्टप भइहाल्छ होइन, ट्रान्सलेसन छ भने ट्रान्सलेसन स्टप भइहाल्छ या कम भइहाल्छ। त्यसलाई हामी के भन्छौँ? डाउन रेगुलेसन। यो भनेको डाउन गर्ने हो, जुन जिन एक्सप्रेस हुनेवाला छ त्यो जिनहरूलाई अफ गर्ने हो, त्यसलाई हामी के भन्छौँ? डाउन रेगुलेसन। हाम्रो दुई टाइप्स भयो है, अफ रेगुलेसन एन्ड डाउन। अर्को के भन्छ भन्दाखेरि द रेगुलेटरी साइट अन डिएनए आर usually but not excessively located just upstream of the target gene। त हाम्रो मानिलिनु के छ भन्दाखेरि यति लामो जिन छ भनेदेखि हाम्रो रेगुलेटरी जिन जहिले पनि हुन्छ भन्दाखेरि अपस्ट्रिम हुन्छ र स्ट्रक्चर जिन हुन्छ जो डाउन स्ट्रिम हुन्छ होइन, मेनली गरेर त्यो यसरी नै रहन्छ। अब के छ भन्दाखेरि रेगुलेसन क्यान बी पोजिटिभ अर नेगेटिभ। के हुन्छ? यो रेगुलेसन जो छ हाम्रो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभली पनि हुनसक्छ। अब पोजिटिभ र नेगेटिभ कस्तो खाने छ? तीन नेगेटिभ रेगुलेसनमा हुन्छ के भन्दाखेरि एउटा रिप्रेसर प्रोटिन हुन्छ। रिप्रेसर प्रोटिन जो के गर्छ भन्दाखेरि अपरेटरमा बाइन्ड, अपरेटर भनेको पनि जस्तै बसको ड्राइभर भयो नि, ठ्याक्क त्यस्तै भयो यो अपरेटर। अब यसमै गएर के हुन्छ भन्दाखेरि यो रिप्रेसर प्रोटिन बाइन्ड गरिदिन्छ होइन। रिप्रेसर प्रोटिन भनेको नेगेटिभ प्रोटिन हो, जसले के भन्छ डाउन रेगुलेसनमा काम गर्छ। त यो रिप्रेसर प्रोटिनले के गर्छ भन्दाखेरि अपरेटरमा गएर बाइन्ड गरिदिन्छ र अपरेटरमा बाइन्ड गर्ने बित्तिकै के भन्छ भने प्रिभेन्ट अ जिन फ्रम बिङ एक्सप्रेस, जसले गर्दा जुन स्ट्रक्चरल जिन जो छ त्यो के हुन्छ भन्दाखेरि यो अपरेटरले अपरेट गर्न सक्दैन, किनभने अपरेटरमा को बाइन्ड गरिदिएछ? रिप्रेसर प्रोटिन भयो। जस्तै भयो नि एउटा ड्राइभर हुनु र अर्को आएर बस्नु, त ड्राइभरको ठाउँमा अरू आएर बस्दियो भनेदेखि, त्यसको सिटमा आएर बस्दियो भने उसले यदि उसलाई चलाउनै आइरहेछ नि होइन, त त्यस्तोमा के हुन्छ? गाडी चल्छ चल्दैन। ठ्याक्क अपरेटरमा आएर यो प्रोटिन बाइन्ड गरिदिएपछि के हुन्छ भन्दाखेरि यो जिनहरू जो स्ट्रक्चरल जिनहरू छ त्यो जिन के हुन्छ? एक्सप्रेस हुन पाउँदैन। त पोजिटिभ रेगुलेसन यदि भइरहेछ भनेको अफ रेगुलेसन भइरहेछ भनेदेखि होइन, हामीले जो अफ रेगुलेसन र डाउन रेगुलेसन पढियो, अफ रेगुलेसन भनेको पोजिटिभ रेगुलेसन, डाउन रेगुलेसन भनेको नेगेटिभ रेगुलेसन। त पोजिटिभ रेगुलेसनमा के हुन्छ? ट्रान्सक्रिप्सन फ्याक्टर इज रिक्वायर्ड टु बाइन्ड द प्रोमोटर। अब हाम्रो मानिलिनु नेगेटिभ रेगुलेसनमा चलिरहेछ, त त्यहाँ हामीले के हुन्छ भन्दाखेरि केही कुरा प्रोमोटरमा बाइन्ड गर्नुपर्छ, जसले गर्दा के हुन्छ? इनेबल द आरएनए पोलिमरेज टु इनिसिएट ट्रान्सक्रिप्सन। यहाँ के हुन्छ भन्दाखेरि नेगेटिभ रेगुलेसनमा के हुन्छ? हाम्रो पोजिटिभ रेगुलेसनमा केही कुरा आएर प्रोमोटरमा बाइन्ड गर्नुपर्छ, ताकि यसले के गरेर इन्ड्युस गरिदियो यो प्रोसेसलाई, अनि यहाँ के हुन्छ? ट्रान्सक्रिप्सन अक्कर हुँदै जान्छ। जस्तै ल्याक्टोप्रेजनमा के हुन्छ भन्दाखेरि यदि ल्याक्टोज आइहाल्यो भनेदेखि प्रोमोटरमा बाइन्ड गरिदियो भनेदेखि त्यहाँ के हुन्छ? प्रोमोटर रिजनमा बाइन्ड गर्यो भने यहाँ हाम्रो के हुन्छ? यो आरएनए पोलिमरेजले ट्रान्सक्रिप्सनलाई इनिसिएट गर्न सक्छ। त यो भयो हाम्रो होइन पोजिटिभ रेगुलेसनको लागि। अब कुरा आयो ओपेरोनको। त यो ओपेरिन हो के होइन? त ओपेरिन भनेको के छ भन्दाखेरि क्लस्टर अफ जिनको के हुन्छ होइन, अर्गनाइजिङ द क्लस्टर्स द्याट इन्क्लुड जिन कोडिङ फर द प्रोटिन वेयर फङ्सन आर रिलेटेड। भनेको यो क्लस्टर अफ जिन हो, जिनहरूको क्लस्टर हो, जसले के गर्छ भन्दाखेरि होइन जिन कोडिङ गरेको हुन्छ होइन, क्लस्टर अफ जिन हो द्याट इन्क्लुड जिन्स कोडिङ फर द प्रोटिन होइन। त्यो जिनहरूले के गर्छ? प्रोटिनहरू कोड गर्छ, जो प्रोटिन के गर्छ भन्दाखेरि सेम मेटाबोलिक पाथवे होइन मा गएर काम गर्छ। फर इक्जाम्पलको लागि यदि ल्याक्टोज
हैन। ल्याक ओप्रेनमा ल्याक्टोज ओप्रेनमा के हुन्छ भन्दा 3वटा प्रोटिनहरू बन्छ। त्यो 3टै प्रोटिन कहाँ काम गर्छ भन्दाखेरि ल्याक्टोजको डिग्रेडेसनमा काम गर्छ हैन। त भनेको बनियो एउटै पाथ, एउटै अपरेटर हैन, एउटै प्रोमोटर भएको र यो जिनहरू एउटैमा भएको थियो। सबै स्ट्रक्चरल जिन 3टै यता अपरेटर प्रोमोटर मिलेर के गर्छ भन्दाखेरि यो जिनहरूलाई एक्सप्रेस गराउँछ र एक्सप्रेस भएर जो प्रोटिन बन्छ त्यो प्रोटिनहरू के हुन्छ भन्दाखेरि सेम मेटाबोलिक पाथवेमा काम गर्छ। त त्यस्तोलाई जिनहरूको क्लस्टरलाई हामी के भन्छौँ, ओपेरेन भन्छौँ है। ओपेरेन जिन भनेको हाम्रो भइहाल्यो क्लस्टर अफ जिन हैन। डाइट प्रोड्युस भन्न सक्छ, प्रोड्युस द या एक्सप्रेस द प्रोटिन्स हैन हुज फङ्सन्स आर रिलेटेड भनेको हुज फङ्सन आर इन सेम मेटाबोलिक पाथवे, सेम मेटाबोलिक पाथवेमा काम गर्छ। त्यसलाई हामी भन्छौँ ओपेरन है। त्यसैले ओपेरनको डेफिनेसन हैन भनेहरू क्लस्टर अफ जिन कोडिङ फर द प्रोटिन डाइट फङ्सन इन द सेम पाथवे हैन नि। क्लस्टर अफ जिन हो, यो जिनहरूले कोड जो प्रोटिन गर्छ त्यो प्रोटिन के गर्छ भन्दाखेरि सेम पाथवेमा काम गर्छ। यो के हुन्छ भन्दाखेरि इट मे बी लोकेटेड एडजेसेन्ट टु द अनदर, एक अर्कोमा पनि हुनसक्छ। जस्तै ल्याक ओपेरनमा हेर्नु भनेदेखि हाम्रो 3टै जिन हुन्छ, एक पछि अर्को गरेर आउँछ हैन। या के हुन्छ भन्दाखेरि हैन एन्ड कन्ट्रोल एज द सिङ्गल युनिट, तिनीहरू के चाहिँ एक अर्कोसँग मिलेर बसेको हुन्छ र तिनीहरू जति पनि जिनहरू कोड भएको छ यसमा त्यो कोडले बनाउने जो प्रोटिनहरू छ हैन, त्यो प्रोटिन त यो जिनले बनाउने, यो जिनहरू एकै ठाउँमा कन्टिन्यू हुन्छ र त्यसैमा हैन त्यसलाई कन्ट्रोल गर्ने एउटै सिङ्गल युनिट के हुन्छ, प्रोमोटर हुन्छ हैन र अपरेटरहरू हुन्छ एउटै, र सबलाई ट्रान्सक्राइब के गर्छ भन्दाखेरि पोलिसिस्टोनिक एमआरएनए ट्रान्सक्राइब गर्छ। त्यसैगरी द इन्टायर सिस्टम इन्क्लुडिङ स्ट्रक्चरल जिन द एलिमेन्ट द्याट कन्ट्रोल देयर एक्सप्रेसन फर्म अ कमन युनिट अफ रेगुलेसन, दिस इज कल्ड ओपेरन हो। यो पनि भन्न सक्छ ओपेरन भनेको यस्तो सिस्टम हो जहाँ स्ट्रक्चरल जिन पनि हुन्छ हैन, अरू एलिमेन्टहरू हुन्छ जसले एक्सप्रेसनलाई कन्ट्रोल गर्छ भनेको त रेगुलेटरी जिनहरू हुन्छ। यिनीहरू सब मिलेर भनेको रेगुलेटरी जिन र स्ट्रक्चरल जिन दुइटै मिलेर एउटा के गर्छ भन्दाखेरि त्यो पनि स्ट्रक्चरल जिनको एक्सप्रेसनको लागि एउटा कमन युनिट बनाउँछ, युनिट अफ रेगुलेसन बनाउँछ। त्यसलाई नै हामी के भन्छौँ, ओपेरेन। यो पनि भन्न सकिन्छ द एक्टिभिटी अफ ओपेरेन इज कन्ट्रोल बाई द रेगुलेटर जिन हो, किनभने यी रेगुलेटर जिनहरू जो छ त्यसैले के गर्छ भन्दाखेरि यो स्ट्रक्चरल जिनहरूको एक्सप्रेसनमा काम गर्छ। त्यसैले रेगुलेटर जिनहरू के हुन्छ भन्दाखेरि एक्टिभिटीहरू ओपेरेनको कन्ट्रोल गरेको हुन्छ। हुज प्रोटिन प्रोडक्ट इन्टरेक्ट विथ द सिस एक्टिन कन्ट्रोल सिस्टम है। सिस एक्टिनमा के भनेको थियो, सिस एक्टिनले बनाएको जो प्रोटिनहरू हुन्छ त्यो प्रोटिनहरूले के गर्छ भन्दाखेरि रेगुलेटर जिन हैन, रेगुलेटर जिनको रूपमा काम गर्छ, किनभने रेगुलेटर जिनले नै सिस एक्टिन प्रोटिन बनाउँछ। सिस एक्टिन कन्ट्रोल ल्याउने काम तिनीहरूले नै गर्छ र रेगुलेसनमा मेन काम गर्छ उनीहरूले, ठिक छ हैन। अब भिडियो कस्तो लाग्यो हैन, लाइक सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्नु होला भिडियो कस्तो लाग्यो हैन। यस्तै भिडियोहरूको लागि बेल आइकन पनि क्लिक गरिदिनु। थ्याङ्क यू।